नेपाल दाहालले चाहिँ फल्ला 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 भनेर एनआरएनको प्लेजेसन नेवाले चेन्ज गरेको हुनाले निजलाई चाहिँ हाम्रो यो अनुसारले चाहिँ खेलाइदिनु भनेर चाहिँ चिठी नै छ। चिठी भयो चाहिँ हामी के भन्ने, हामीले नखेलायो भने हुँदैन। परिषदले पहिला नामै निकाल्दैन, परिषदले भनेपछि त अब हामीले खेलाउनु पर्यो फेरि पछि। अनि प्रत्येक होइन, मैले भन्नु खोजेको जस्तै हामीलाई चाहिँ प्रदेशबाट चाहिँ छनौट गरेर चाहिँ के अरे यो खेल खेलाउनु पाउँछ, अर्को प्रदेशको खेलाडी खेलाउनु पाउँदैन भनेको छ होइन। त्यसो भने त सबै प्रदेशबाट आफ्नो नेसनल प्लेयर खेलाइहाल्छ नि, त्यो किन छान्नु, प्रदेशले किन छान्नु, म्याच सेलेक्सन म्याच किन गर्नु प्रत्येक जिल्लाबाट जिल्लामा। हजुरले हजुरले राखेको कुरा एकदम जायज छ, तर मेरो काम के हो भन्दाखेरि फिल्डमा जति पनि टेक्निकल कुराहरू छ तिनीहरूले प्राविधिक रूपमा हामीले सहयोग गर्ने मात्रै हो। गेम खेलेपछि होइन तब अगाडि खेल्दैन भन्नु चाहिँ पाउँदैन रहेछ फुटबलको नियममा चाहिँ। अब मेरो जहाँसम्म लागेको कुरा चाहिँ खेलिसकेपछि तपाईँले प्रोटेस्ट लगाउनुहोस्, कहाँ कहाँ विभिन्न तपाईँसँग के प्रमाण छ त, त्यो प्रमाणहरू जुटाएर राष्ट्रिय क्रिकेट परिषदको जुन खेलकुद विभागसँग समन्वय गरेर अगाडि बढ्नुहोस् होइन। यहाँ अहिले भनेको खेलाइदेऊ भनेर हामीले काम कुरा आएको छ, हामी खेलाइदिने अब तपाईँको भनौँ सदस्यजी आउँदैछ अरे हो कि होइन, सदस्यजी गर्दा कालिम्पोङ गिरा हो नि त, भोलि तपाईँ गेम खेल्नुहोस्, भोलि प्रोटेस्ट लाग्नु त लागिहाल्छ त, हाम्रो भनाइ त्यो हो कि आइसिएपछि खेलिदिनुहोस् तपाईँ प्लिज भन्नु, त्यति मात्रै हाम्रो भनाइ चाहिँ प्राविधिक कुरा हो, इन्फाले हेर्ने कुरा रह्यो होइन, बाँकी कुरा तपाईँको चाहिँ भोलि दिन तपाईँको यो चाहिँ रुल्सहरू त पछि तपाईँको चाहिँ के कस्तो हो सबै कुरो चाहिँ परिचयसम्म कुरा गर्नुहोस् होइन। अहिले चाहिँ मेन मान्छे यहाँ आउँदै हुनुहुन्छ, आइसिएपछि भयो नि त, भोलि तपाईँ चाहिँ उहाँ चाहिँ टेबल टेबल गर्नुहोस् या के गर्नुहोस् होइन, भोलि प्रोटेस्ट चाहिँ लड्ने कुरामा चाहिँ तपाईँ त अगाडि चाहिँ आइसकेपछि भोलि लड्ने कुरा छँदैछ नि त्यो कुरामा त यो कुरा हो कि होइन। नेवाली के छ राष्ट्रिय खेल परिषदको होइन, नेवालीले के दिन्छ भन्ने कुरो तपाईँले योभन्दा अगाडि डिस्कसन गर्ने हो। उहाँले हाम्रो एनआरएनले के एउटा देखाएको छ, हामीलाई खेलाइदिनु भनेर खेलाडी चेन्ज गरेको पनि छ, फेरि उहाँहरूले परिषदले चिठी पनि लेखेको छ, परिषदले त्यो चिठीमा तल लेखेर के दिन विशेष सूचीगत यसरी यसरी गेम फल्ला फल्ला प्लेयर चेन्ज गरेको हुनाले त्यो चेन्ज गरेको प्लेयरलाई चाहिँ तपाईँले खेलाइदिनुहोस् भनेर एउटा चिठी नै छ। भनेपछि हाम्रो काम भनेर खेलाइदिने काम हजुर तिमी निकाल, त्यस कारणले गर्दा तपाईँहरू एकदम गएर अगाडि बढौँ होइन, गेमको लागि अगाडि बढौँ। जति पनि तपाईँहरूको प्रमाण छ एनआरएन हो होइन हो भने तपाईँ गेमपछि प्रोटेस्ट हाल्दैन, भोलि भोलिको होइन भोलिपल्टदेखि त यो यस्तो यो राष्ट्रिय गेम भयो भने नेसनल प्लेयरै खेल्दैन नि, किनभने उनीहरूलाई पैसासँग मतलब हुन्छ, कुनै प्रदेशबाट नेसनल टिमहरू नेसनल टिमको प्लेयरहरू खेल्दैन, हामी त्यो अनुसारले निर्णय गर्छौँ। मैले कहाँ भन्नु पर्ने, म फोन गरिहाल्छु नि, मैले भनिरहनु पर्छ, छिटो गर्नुहोस् छिटो म भन्दैछु।